मलाई केबाट हेर्दै हुनुहुन्छ? युट्युबबाट कि टिकटकबाट कि फेसबुकबाट? होइन, कहाँ, ट्विटरबाट हेर्दै हुनुहुन्छ? ए, लिङ्कडइनबाट पो हेर्दै हुनुहुन्छ? ए, लाइकीबाट? कस्तो अचम्मको छ है संसार, अस्ति भर्खरसम्म जस्तो लाग्छ। मैले मेरो साथीलाई सूचना पठाउँदै गर्दा, एउटा सन्देश पठाउँदै गर्दा, यी पेन र यी पेपरले कोरेर हुलाकमा ड्रप गरेर हुलाकको मार्फतबाट तपाईँसम्म पुग्दासम्म कति लामो समय लाग्थ्यो। आज हेर्नुहोस् त, अस्ति भर्खर जस्तो लाग्छ फेरि है, मैले भर्खर जागिर सुरु गर्दाखेरिमा मोबाइल लिँदा उल्टो फोन आउँदा पनि रोमिङ लागेर पैसा मोबाइलमा भएको ब्यालेन्स सबै सकिएको। तर जमाना कहाँबाट कहाँ पुगिसकेछ, मैले के भन्न खोजेँ होला भनेर यहाँले सोचिरहनु भएको होला। मैले अरू केही भन्न खोजेको होइन, मात्र मैले तपाईँलाई यो अवगत गराउन खोजेको कि यो सूचना र प्रविधिले कति छिटो छलाङ मारेछ, कति छिटो छलाङ मारेछ। दिन दुई गुना रात चौगुना भनिन्छ नि, त्यसरी नै साँच्चै अघि भर्खरै एउटा साथीले अमेरिकाबाट पठाएको म्यासेज, यति लामो म्यासेज मैले भर्खरै पढेँ। उनले पठाएको सूचना मैले पल्स सेकेन्ड पनि होइन, पल्समा थाहा पाउँछु। त्यसैले आज मैले यो कुरा किन गरिरहेको छु भन्दा, आज राष्ट्रिय सूचना तथा सञ्चार दिवस, आज राष्ट्रिय सूचना तथा सञ्चार दिवसमा एउटा नारा पनि तोकिएको छ। त्यो नारा जुन छ, सुरक्षित सूचना र प्रविधि, सुरक्षित सूचना र प्रविधि, सुशासन र समृद्धि। सूचना प्रविधिमा सुशासन अलि छैन, हामी जुनसुकै यो माध्यमबाट तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्यही माध्यममा पनि विकृति छ होइन। त्यो विकृतिलाई हटाएर हामीले राम्रा कुरालाई लिएर अगाडि बढौँ, त्यसले हामीलाई सुरक्षित बनाउँछ, एउटा कुरा। दोस्रो कुरा, सुशासन र समृद्धि। जसरी सूचना र प्रविधिको यति छिटो, यति तीव्र गतिमा विकास भयो, त्यसै गरी सुशासन र देशमा समृद्धिको पनि छिटोभन्दा छिटो विकास होस्, हामी युवाहरू, हामी नेपालीहरू यही आशावादी भएर बसेका छौँ। त्यसैले त्यो सुशासन र समृद्धिमा यहाँको पनि कतै कताबाट हात परेछ भने हातमा हात र साथमा साथ दिइदिनु हुनका लागि सम्पूर्णलाई, सम्पूर्ण नेपालीलाई हार्दिक हार्दिक अनुरोध गर्दै आजको सूचना तथा सञ्चार दिवसको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।